को यो पीड़ा को लागि तपाईहरुको लागि म पीड़ित नभए पनि तपाईहरुको लागि तपाईहरुलाई न्याय दिलाउने काममा म आफ्नो बलिदानी दिन तयार छु। लाखौं सहकारी पीड़ित सडकमा छन्। सहकारीलाई सहकारी पीड़ितलाई न्याय दिने कि नदिने भनेर सदनमा कुर्लिनेहरु आज सत्ता प्राप्त भएपछि बिर्सिएका अवस्थामा छ। लाज शरम छैन तिमीहरुलाई? आज यो देशमा सरकार छ कि छैन? सिंहदरबारमा बस्ने शासकहरुले यदि उहाँहरुलाई लाज छैन भने यो सडकमा रहेको यस्तो सहकारी पीड़ितहरु जो उहाँहरुको पितृ आत्माले पक्कै पनि यी सिंहदरबारमा बसेका शासकहरुलाई चयन हुने छैन। तपाईहरुको यदि कुर्ची उखलिनेछ, हिजो नै रकम अन्यायपूर्वक गायब पारिएको छ, साउ त कता ब्याज त कता कता साउसम्म गायब पारिएको छ। त्यही साँच्चीकै मलाई यो कुरा थाहा थिएन। यत्रो दिनसम्म सहकारी जो यो बचत रकम डुबेका सहकारी पीड़ितहरू 16 महिनादेखि निरन्तर रूपमा आन्दोलन निरन्तर रूपमा सडकमा आइरहनु भएको छ। यदि यो व्यवस्था लोकतान्त्रिक व्यवस्था हो, लोक कल्याणकारी व्यवस्था हो, सुशासन छ, न्यायको प्रत्याभूति छ भने, त्यस्तो मुलुक हो भने, विधिको शासन भएको मुलुक हो भने आज यसरी आफ्नो पैसा काउली बेचेर दुध बेचेर एक एक सय जम्मा गरेर थोपा थोपा गरेर सहकारीमा पैसा जम्मा गरेका त्यसै गरी यस्ता व्यक्तित्व हुनुहुन्छ जो पुल्चोक क्याम्पसमा लामो समय प्राध्यापन गरेर त्यहाँबाट बचेको पैसा लामो समयसम्म कमाएर कुनै भ्रष्टाचार नगरिकन चोखो पैसा यो वृद्ध बुढेसकालमा आएर अहिले त्यो पैसा पाइरहनु भएको छैन। उहाँले श्रम गरेर श्रमजीवीको रूपमा श्रम गरेर जुन पैसा आर्जन गर्नुभयो त्यो पैसा लगेर सहकारीमा थन्काउनु भयो। आज उहाँ पीडामा हुनुहुन्छ। आज भ्रष्टाचार गर्नेहरूको चाहिँ यो देशमा रमझम छ, रमाइलो छ, हास परिहास छ, तर ब्याज नपाएर त्यही सामा रकम नपाएर सधैँ आन्दोलन गर्दा गर्दा आफ्नै रकम पाउनको लागि आन्दोलन गर्दा गर्दा आज मृत्युवरण गरेका पीडित राजेन्द्र स्थापित त्यसै गरी आमोद कुमार चतुर्वेदी प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँहरूको आँसुले सत्ता प्राप्तिको लागि भनेर यो भर्याङ बनाएको त्यो सहकारी पीडितहरूलाई आज हुनु पर्दैन। सत्ताको भर्याङको लागि यो सहकारी पीडितको आन्दोलनमा सडकमा आउने सहकारी पीडितहरूलाई देखाएर सत्ता प्राप्त गर्ने, अहिले सत्ता प्राप्त भएपछि यो सहकारी पीडितहरूलाई न्याय दिनु पर्दैन? राज्य यो सहकारी कसरी डुब्यो भन्दाखेरि तपाईँको राज्यको स्पष्ट नीति निर्देशन नीति नियम नभएर हो, राज्यले अनुगमन गर्न नसकेर हो। सहकारी सञ्चालकले कसरी पैसा लान्छ, सहकारी सञ्चालकले त्यो पैसा प्रयोग गर्न पाउँछ कि पाउँदैन, आम नागरिकको सर्वसाधारणको बचत रकम प्रयोग गर्न कसरी पाउँछ, त्यसको स्पष्ट नीति निर्देशन अनुगमन सुपरिवेक्षण नगर्नु सबैभन्दा ठुलो सरकारको कमजोरी हो। यो त सरकारको कमजोरीपछि अर्को भनेको सरकारले यो लाइसेन्स दिएको छ जनता ठग्न र जनता मार्नलाई लाइसेन्स दिएको रहेछ सहकारीले, है? यही भन्न चाहन्छु म। र एउटा जमानामा फिल्ममा देखिन्थ्यो, हिन्दी फिल्ममा हिन्दी सिरियलहरू फिल्ममा देखिन्छ नि, डाकाहरूले चिठी लेखेर जनता लुट्न आएको देखिन्थ्यो नि। आज सहकारीले त्यही सहकारी यो यही डाकाहरू हुन् जनतालाई चिठी लेखेर घर घरमा आएर ब्याजको लोभ देखाएर बचत गर्न लगाएर अनि फेरि जनताको घर जनतालाई लुटेर जनतालाई दिनदहाडे लुटेर आज जनतालाई मृत्युवरण गर्नलाई आत्महत्या गर्नलाई बाध्य बनाइएको छ। योभन्दा दर्दनाक, योभन्दा अन्याय, योभन्दा कुशासन के हुन सक्छ? लाज हुनुपर्ने हो। धिक्कार छ तिमै सिंहदरबारमा बस्ने शासकहरूलाई। आज यो देशमा नागरिक समाज छ, प्रबुद्ध वर्गहरू छन्, राजनीतिक दलका भातृ सङ्गठनहरूमा हिँडेका छन्, झोला बोकेर हिँडेका छन्, प्राध्यापकहरू छन्, न्यायकर्मीहरू छन्, न्यायमूर्तिहरू छन्। आज खोइ बोलेको म यहाँ आइरहनु भएको छ, पूर्व आइजिपी साहब यो पीडितहरूलाई साथ दिन्छु भनेर आइरहनु भएको छ, म उहाँलाई देखेर म ज्यादै नै खुसी भएँ, उहाँप्रति म नमन व्यक्त गर्न चाहन्छु। र म पूर्व सुरक्षाकर्मी परिषद नेपालको निवर्तमान प्रवक्ता हुँ र अहिले सङ्गठन विभाग हेर्छु, केन्द्रीय सदस्य पनि हुँ। तपाईँहरूको लागि तपाईँको सुरक्षाकर्मीहरूलाई हामी हिजो राष्ट्र र जनताको हिजो हामी राष्ट्र र जनताको सुरक्षा गर्नको लागि हामी हिजो सरकारको
ले खटाएको ड्युटी गरेर राष्ट्र राष्ट्रियताको रक्षा एवं सुरक्षा जनताको जीवधनको रक्षा गरेका थियौँ। हाम्रो कर्तव्य हो, यही हो नागरिकलाई पर्दाखेरि नागरिकको जीवधनको सुरक्षा गर्नुपर्ने अवस्था, नागरिकलाई मार्नबाट बचाउनु पर्ने अवस्था। आज यी नागरिकलाई मारिँदाखेरि हामी पूर्व सुरक्षाकर्मीहरू, ती न्यायकर्मीहरू, ती वरिष्ठहरू हामी मुखदर्शक भएर हेरिरहनुभन्दा हेरेको भनेको मरेको लास सर हो। सत्य कुरा बोल्न नसक्नु, अन्यायमा पढेका पीडितहरूलाई साथ नदिनु, यस्ता नागरिकलाई चेतनाहीन, विवेक शून्य र न्यायको र सुशासनको कुरा थाहा नभएको जिम्दो लास भनिन्छ। त्यस्तो जिम्दो लास भएर बाँच्नुभन्दा यस्ता पीडितहरूलाई साथ दिएर आफ्ना नागरिकहरूलाई, आफ्ना देशका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई जुन किसिमले साथ दिनुपर्ने अवस्था छ। अहिले यहाँ वज्राचार्य दात्री वज्राचार्य आमाको साह्रै हृदय विदारक कथा अघि उहाँले भन्नुभयो, उहाँको श्रीमानले उपचार नपाएर आफैले राखेको रकम सहकारीबाट पाउनु भएन, उपचार नपाएर मृत्युवरण गर्नुपऱ्यो, अर्कोले आत्महत्या गरे। त्यो भोलि यस्तो आउने थुप्रै छन्। हिजो भर्खर देख्नुभयो होला विराटनगरमा आफैले दिएको रकम नउठेर आत्महत्या गरेको अवस्था। अब यो अवस्था नागरिक जोगाउनु पर्ने अवस्था छ। दिन प्रतिदिन दिन तपाईँहरूलाई लुट्दैछ। तपाईँहरूको एउटा जर्मनीको संसदमा एउटा हिटलरले एउटा देखाएको थियो नि, हिटलरले टक्क आफ्नो मकैको गेडा गोजीमा हालेर लिएर गए, अनि कुखुराको भाले नङ्गाएर सबै नङ्गाएर भुत्ला उखालेर अनि फेरि त्यहाँबाट त संसदमा छोडे, अनि त्यो कुखुराको भालेलाई त्यत्रो पीडा भयो, पुरै भुत्ल्याए नङ्गाए, तर त्यो भालेलाई थाहा भएन, त्यो त भाले पीडा बिर्सिएर के गरे त कोजी कोटबाट निकालेको मकैको गेडा एक दुई तिन दिँदै खाँदै हिँड्यो। नेपाली नागरिकलाई यी नेताहरूले, यी शासकहरूले, यी विदेशी दलालहरूले त्यही हिटलरको भाले बनाएका छन्। हिटलरले जसरी भालेलाई नङ्ग्याएर सर्वाङ्ग बनाएर भुत्लाएर पीडा दियो, पछि मकैको गेडामा बुलाए। तपाईँहरू अब यस्तो भुलभुल्यामा लागेर यस्ता शासकहरू, यस्ता ठगहरूलाई साथ नदिनुहोस्। अब नेपालमा नयाँ आन्दोलनको जरुरत छ, नयाँ नेतृत्व निक्लिनुपर्छ, नयाँ युवाहरू निक्लिनुपर्छ। हामी तयार छौँ। पूर्व आइजी साहब हुनुहुन्छ, उहाँलाई सबै शासनका प्रशासनका कुरा थाहा छ, सुरक्षा सुरक्षाको थाहा छ। हामी पूर्व सुरक्षाकर्मीहरू छौँ, त्यस्तै थुप्रै पूर्व विशिष्ट पदाधिकारीहरू निजामतीको पनि निक्लिरहनु भएको छ अहिले। अब हामी उठ्छौँ, कति युवाहरू हुनुहुन्छ, तपाईँहरू युवाहरूलाई साथ दिन्छौँ। अब यस्ता डाँकाहरूलाई यो देशको शासन सत्ताबाट विस्थापित गर्न सकेनौँ भने हामी नेपाल र नेपाली बाँच्ने छैनौँ। नेपाल देशलाई भिरको डिलमा पुर्याइएको छ, भिरको डिलमा पुर्याएको छ। दिन प्रतिदिन नेपालीलाई मारिएको छ, दिन प्रतिदिन नेपालीलाई लुटिएको छ। तपाईँ हामी अब भोलि यो देशमा आफ्नै देशमा शरणार्थी बन्नेछौँ, आफ्नै देशमा हामी सम्पत्तिविहीन हुनेछौँ, आफ्नै देशमा हामी मागी खाने हुनेछौँ। त्यसैले अब यो समय नलम्बाउँ, धेरै वक्ताहरूको समय लिन चाहिँ, त्यसैले म फेरि भन्न चाहन्छु, फेरि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यस्तो खालको अन्याय देख्दाखेरि मलाई आज रगत उम्लेर आयो। तपाईँहरूको साथमा लागेर भोलिको दिनदेखि आन्दोलनको लागि म पनि रगत बगाउन तयार छु भन्दै मेरो भनाइ यति गर्छु। धन्यवाद।